सुगर स्पाइक्सले मान्छेहरूलाई प्रताडित बनाएको छ। जति खाए पनि पेट भरिँदैन, थोरै थोरै खाइरहनै पर्छ, अनि भातै खान मन लाग्छ, भात नखाए कमजोरी हुन्छ, टाइममा खाना खाएन भने खुट्टा लगलग हुन्छ। यो सबै सुगर स्पाइक्सको लक्षणहरू है, यसलाई तपाईँले मेन्टेन गर्नै पर्छ। र पहिलो उपायको रूपमा मैले एप्पल साइडर भिनेगर, प्राकृतिक रूपमा पाइने एप्पल साइडर भिनेगरको मैले तपाईँलाई एउटा उदाहरण प्रस्तुत गरेँ। र रिसर्चहरूका अनुसार एप्पल साइडर भिनेगर चाहे झोल खानुहोस् या क्याप्सुलमा खानुहोस्, क्याप्सुल सेफ छ के, किन यसले दाँतलाई बिगार्दैन। रिसर्चहरूका अनुसार एप्पल साइडर भिनेगर मात्र होइन, कुनै पनि भिनेगर खानाभन्दा अगाडि तपाईँले 10 मिनट अगाडि खानुहुन्छ भने त्यसले सुगर सुटअप 30% कम गर्न सक्छ। हेर्नुहोस् त, 30% त्यसले सुगर सुटअप पनि कम गर्यो र साथसाथै तपाईँलाई फेरि भोक लाग्नबाट पनि जोगायो। र खानामा तपाईँले प्रोटिनलाई बढाउनुहोस्, कार्बोहाइड्रेटलाई घटाउँदै जानुहोस्, कम्प्लेक्स कार्बोहाइड्रेट साग सलाद तरकारी प्रशस्त खानुहोस्, यसले पनि यो सुगर सुटअप हुनलाई रोक्न सक्छ। याद राख्नुहोस्, व्यायामको विकल्प छैन, व्यायामले सुगरलाई जलाउन मद्दत गर्छ। र यो भनेको एकदम क्विक फिक्स हो, तपाईँलाई केही स्विट्स खाना छ, त्यही भएर खानाभन्दा अगाडि तपाईँले एप्पल साइडरको युज गर्न सक्नुहुन्छ।